Hey, what is up, everybody? It's me Binayak as your host for today's episode. So, make sure to watch this video till the end, and if you guys are new in this channel, then please do not forget to subscribe and turn on the notification bell for the more knowledge video on my near future. हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल एजुकेसनल पार्क र आज हामी नयाँ सब्जेक्टको बारेमा डिस्कस गर्छौँ। हामीले प्रिभियस भिडियोहरूमा बेसिक इलेक्ट्रिकलको बारेमा सबै कुराहरू डिस्कस गऱ्यौँ। त्यसको न्युमेरिकलहरू डिसी सर्किटको बारेमा हामीले डिस्कस गरिसकेका छौँ र त्यसको प्रब्लमहरू पनि सल्भ गरिसकेका छौँ। हामीले कसरी त्यसलाई सल्भ गर्ने भन्ने कुरा पनि हामीले डिस्कस गरिसकेका छौँ। र आज हामी चाहिँ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर को बारेमा डिस्कस गर्छौँ। यो चाहिँ हाम्रो फर्स्ट इयर इन्जिनियरिङमा पढ्नुपर्छ। यो सब्जेक्ट पनि एकदमै गाह्रो त गाह्रो छ, तर त्यति गाह्रो पनि छैन। आज चाहिँ हामी फर्स्ट अफ अल थर्मोडाइनामिक एन्ड हिट ट्रान्सफरको च्याप्टर 3 हिट एन्ड वर्कको बारेमा डिस्कस गर्छौँ। फर्स्ट अफ अल हिट एन्ड वर्क। ल सुरु गरौँ है त। यदि तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर साइडको बेल आइकनलाई क्लिक गरिदिनु। ल अझै पनि मैले डिस्कस गरेको मैले सिकाएको स्टेप्सहरू तपाईँलाई सजिलो लाग्छ भने अब आगामी आउने दिनहरूमा मैले जुन भिडियोहरू अपलोड गर्छु नि त्यो तपाईँले मिस गर्नुहुन्छ छैन। यदि सब्सक्राइब गर्नुभयो भने ल अब हामी ढिला नगरेर सुरु गरौँ। फर्स्ट अफ अल हिट एन्ड वर्कमा हामीले पहिलासम्म जुन कुराको पनि वर्क डन निकाल्नुपर्छ। हामीले त्यसको कति वर्क डन काम गऱ्यौँ भने फर्स्टमा वर्क डन भनेको के हो? ल वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो। वर्क डन इक्वल टु फोर्स इन्टु डिस्टेन्स। अब हामीले यसलाई डिफ्रेन्सिएट गरौँ भन्दा यसलाई स्मल एमाउन्ट अफ वर्क डन लाग्यो या फोर्स यसमा कन्सटेन्ट हुन्छ टाइम्स डिएल भयो। अब हामीलाई थाहा छ पास्कल इक्वल टु प्रेसर इक्वल टु फोर्स अपन एरिया हुन्छ। अब यसलाई क्रस मल्टिप्लाई गर्दा एफ इक्वल टु पिए भयो। अब एफ यहाँ छ र यो एफ इक्वल टु पिएलाई हामीले माथिको इक्वेसनमा लगेर राख्यौँ। डिडब्ल्यु इक्वल टु एफको ठाउँमा पिए टाइम्स डिएल। अब यो मल्टिप्लाईमा छ, यसलाई हामीले ए भित्र राख्न सक्छौँ नि त। यो मल्टिप्लाई भएको कारणले पी टाइम्स डिएल भयो। डिडब्ल्यु इक्वल टु पिडिबी भयो। एरिया इन्टु लेन्थ इक्वल टु के हुन्छ? भोल्युम हुन्छ। भोल्युम इक्वल टु एरिया इन्टु लेन्थ हुन्छ। अब हामीले यसलाई इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दाखेरि पिडिबी हुन्छ। वर्क डन इक्वल टु त्यो एक दिन इक्वल टु इन्टिग्रेसन गर्दाखेरि V1 टु V2 दुईवटा भोल्युम लगेर V1 टु V2 गर्दाखेरि वर्क डन इक्वल टु टोटल वर्क डन कति आउँदो रहेछ? V1 इक्वल टु V1 देखि V2 सम्म पिडिबी वर्क डन इक्वल टु यो हो। ल अब चाहिँ हामी यो सक्यो। ल अब हामी आइसोबेरिक प्रोसेस। ल हिट एन्ड वर्कमा पहिलो टपिक रहेछ आइसोबेरिक प्रोसेस भनेको आइसो भनेको सेम, बेरिक भनेको युनिट अफ प्रेसरको युनिटलाई बेरिक भनिन्छ। त्यही भएर यो चाहिँ के हुन्छ? कन्स्ट्यान्ट प्रेसर भनिन्छ। यसलाई चाहिँ कन्स्ट्यान्ट प्रेसर भनिन्छ। आइसो भने सेम भयो, बेरिक भनेको युनिट अफ प्रेसर भयो, अनि यसलाई चाहिँ के भनिन्छ? कन्स्ट्यान्ट प्रेसर। यो आइसोबेरिक प्रोसेसमा चाहिँ कन्स्ट्यान्ट प्रेसर हुन्छ। कन्स्ट्यान्ट प्रेसर भयो भने हामीले आफैले बुझ्नुपर्छ कि आइसोबेरिक हो भनेर। अब यसको वर्क डन निकालौँ। वर्क डन इक्वल टु के थियो? V1 देखि V2 सम्म पिडिबी थियो इक्वल टु पी। यसमा कन्स्ट्यान्ट हुन्छ। पी बाहिर आयो भने यहाँ सरी पी दुईवटा लेख्छु मैले। पी बाहिर आयो भने के हुन्छ? डिबी मात्र हुन्छ। र हामीले अब यसलाई इन्टिग्रेसन गर्दाखेरि डिबीको एउटा भी मात्र आउँछ, V1 देखि V2 हुन्छ। र इन्टिग्रेसन गर्दाखेरि पी V2 माइनस भी आउँछ। हामीले म्याथमा पढ्नुपर्छ। यो माथिदेखि यो तलको घर छ। डब्लु इक्वल टु पी V2 माइनस V1। कन्स्ट्यान्ट प्रेसर भएको कारणले प्रेसर बाहिर आयो। अनि त्यसपछि यसको पिभी डायग्राम हेरौँ। यदि कन्स्ट्यान्ट प्रेसर भयो भने भोल्युमसँग के हुन्छ? प्यारलल हुन्छ। जहिले पनि कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट कुनै चिज छ भने त्यो अर्को साइडसँगको इलिमेन्टसँग के हुन्छ? प्यारलल हुन्छ। ल यो हेरौँ। यो चाहिँ पिभी डायग्राम। पी माथितिर छ, साइडतिर भी छ। कन्स्ट्यान्ट प्रेसर भएको कारणले यता भयो होइन। यदि लेफ्ट टु राइट छ भने जहिले पनि आइसोबेरिक एक्सपान्सन हुन्छ। यदि राइट टु लेफ्ट आएको छ भने आइसोबेरिक कम्प्रेसन हुन्छ। जहिले पनि यो एक्सपान्सन र कम्प्रेसन हामीले एकदम जानुपर्ने हुन्छ। यो तपाईँहरू कहिले पनि नझुकिनु होला। यदि लेफ्टदेखि राइटतिर गएको छ भने आइसोबेरिक एक्सपान्सन हुन्छ। यदि राइटदेखि लेफ्टतिर आएको छ भने आइसोबेरिक कम्प्रेसन हुन्छ। एक्सपान्सनमा जहिले पनि वर्क डन पोजिटिभ हुन्छ, कम्प्रेसनमा वर्क डन जहिले पनि नेगेटिभ हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट। तपाईँले भन्नुहुन्छ कि वर्क डनहरू नेगेटिभ आउँदैन। आउँछ, किन नआउनु? यदि आइसोबेरिक कम्प्रेसन भयो भने वर्क डन नेगेटिभ आउँछ। त्यही हो, आइसोबेरिक कम्प्रेसन भयो भने वर्क नेगेटिभ आउँछ, आइसोबेरिक एक्सपान्सन भयो भने वर्क पोजिटिभ आउँछ। यदि तपाईँको वर्क डन
नेगेटिभ आइरहेछ भने तपाईँले पिभी डायग्राम बनाउँदाखेरि राइट ह्यान्ड टु लेफ्ट ह्यान्ड जहिले पनि यदि आइसोबेरिक कम्प्रेसन दिएको छ भने पनि पिभी डायग्राम लेफ्ट टु राइट, एक्सपान्सन राइट टु लेफ्ट, वर्क डन पोजिटिभ, आइसोबेरिक एक्सपान्सन, आइसोबेरिक कम्प्रेसन, वर्क डन नेगेटिभ। ल अब आइसोकोरिक प्रोसेस। आइसोकोरिक प्रोसेस सेम अघिको जस्तै, आइसो भनेको सेम, कोरिक भन्ने बित्तिकै युनिट अफ भोलम, यसमा चाहिँ के हो कन्सटेन्ट भोलम हो, कन्सटेन्ट भोलम। आइसो सेम, कोरिक युनिट अफ भोलम प्रोसेस भयो, यो चाहिँ के हुन्छ कन्सटेन्ट भोलम हुन्छ। वर्क डन इक्वल टु पिडिबी भयो। जहिले पनि यो दिमागको माइन्ड सेटअप के हो भने यदि कन्सटेन्ट भोलम छ भने वर्क डन अलवेज जिरो हुन्छ, अलवेज जिरो हुन्छ। कन्सटेन्ट भोलम भयो भने वर्क डन के हुन्छ जहिले पनि जिरो हुन्छ। आइसोकोरिक प्रोसेस भयो भने के हुन्छ वर्क डन जिरो हुन्छ। र यदि हामीले अघि नै भने जस्तै अब कन्सटेन्ट भोलम भयो भने प्रेसरसँग प्यारालल हुन्छ, यो माथिदेखि तल गइरहेछ के अरे डाउन टु अप गयो भने यो के हुन्छ आइसोकोरिक एक्सपान्सन हो। यो चाहिँ यसको वर्क डन चाहिँ पोजिटिभ नै हुन्छ तर जिरो नै हुन्छ, यो मतलब नै हुँदैन। यदि कन्सटेन्ट भोल्युम भयो भने वर्क डन सधैँ के हुन्छ जिरो नै हुन्छ। यो चाहिँ जान्नुपर्ने कुरा हो, यो चाहिँ नबिर्सिनु होला। अब अर्को छ आइसोथर्मिक प्रोसेस। त मैले यो तपाईँहरूलाई किन यसरी देखाइरहेको छु भन्दाखेरि यो कहिलेकाहीँ सोध्छ कि डेरिभेसनहरू सोध्छ तपाईँहरूलाई, डेरिभेसन दिएर एउटा न्युमेरिकल नि दिन सक्छ। त्यही भएर आइसोथर्मिक प्रोसेस, आइसो भनेको सेम, थर्मिक भनेको हिट, हिट केमा हिटको युनिट के हो टेम्परेचर, त्यही भएर यसको के हुन्छ कन्स्टेन्ट टेम्परेचर हुन्छ। बुझ्नुभयो, कन्स्टेन्ट टेम्परेचर हुन्छ। आइसो सेम, थर्मिक हिट, यो आइसोथर्मिक प्रोसेस भनेको के हो कन्स्टेन्ट टेम्परेचर पनि अर्को नाम। थर्मोडाइनामिक प्रोसेस विच फ्लो द रिलेसन पिबी इक्वल टु कन्स्टेन्ट इज कल्ड आइसोथर्मिक प्रोसेस। थर्मोडाइनामिक प्रोसेस जसले चाहिँ पिबी इक्वल टु कन्स्टेन्ट रिलेसन फ्लो गर्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ आइसोथर्मिक प्रोसेस। यसमा प्रेसर नि कन्स्टेन्ट हुँदैन, यसमा भोल्युम नि कन्स्टेन्ट हुँदैन, यसमा कन्स्टेन्ट के हुन्छ टेम्परेचर हुन्छ। त्यही भएर चाहिँ थर्मोडाइनामिक प्रोसेस विच फ्लो द रिलेसन पिबी इक्वल टु कन्स्टेन्ट इज कल्ड आइसोथर्मिक प्रोसेस। यसमा चाहिँ पिबी इक्वल टु के हुन्छ, अब हामीले यो पीलाई के बाई भी पनि लेख्न सक्छौँ। पी इक्वल टु यता के छ यसमा डिभाइडमा आउँछ र यो पिबी इक्वल टु के भएको कारणले हामीले पी1 भी1 इक्वल टु के र पी2 भी2 इक्वल टु के पनि लाग्न सक्छौँ। वर्क डन इक्वल टु भी1 भी2 पीडिबी हुन्छ। यसमा पी भनेको के छ, अब भी1देखि भी हुन्छ, यसमा के छ होइन, पी भनेको के छ, पी भनेको के बाई भी छ, पी भनेको के बाई भी टाइम्स डिबी आयो। त्यसै कन्स्टेन्ट के अरे के कन्स्टेन्ट हुन्छ के बाहिर आयो भी1 भी2। यदि 1 बाई भी छ भने एलएन भी हुन्छ, 1 बाई भी भने यो इन्टिग्रेसनको फर्मुला हो। 1 बाई एक्स भयो भने एलएन एक्स, 1 बाई भी हो भने एलएन भी भयो। त्यसपछि भी1देखि भी2 भयो। अब फेरि इन्टिग्रेसन लाउँदाखेरि के इक्वल टु एलएन भी2 माइनस भी1 भयो। र एलएन माइनसमा छ भने डिभाइड हुन्छ, यो तपाईँलाई थाहा छ। त्यही भएर के इक्वल टु एलएन भी2 माइनस भी2 अपन भी1 भयो। डब्लु इक्वल टु पी1 भी1 एलएन भी2 बाई भी1। यो डेरिभेसन हो, तपाईँहरूले यो बुझेर गर्नु होला। मैले पनि हिँडेर नबुझ्ने त केही छैन, मैले राम्रोसँग भनिदिएको छु। र पी1 भी1 एलएन भी2 बाई भी1। र अब यसको पिबी डायग्राम यसमा भोल्युम नि कन्स्टेन्ट छैन, प्रेसर नि कन्स्टेन्ट छैन। त्यही भएर यो चाहिँ यसो कर्भतिर जान्छ। कर्भतिर गयो भने यो भी1 भयो, यो भी2 भयो, यो पी1 भयो, पी2 भयो, पिबी डायग्राम भयो। यो चाहिँ के हुन्छ आइसोथर्मिक एक्सपान्सन चाहिँ यो हुन्छ। आइसोथर्मिक एक्सपान्सन चाहिँ माथि तल हुन्छ। एउटा कुरा नोट, मैले नोट भनेर लेख्दा छु, तपाईँले कहिले नबुझ्नु। थर्मोडाइनामिक्स च्याप्टरमा बनाएर थर्मोडाइनामिक्स टप सब्जेक्टमा जुनसुकै च्याप्टरमा पनि तपाईँले ल कहिले नलगाउनु। लको सट्टामा के लाउनुपर्छ, जहिले पनि हामीले के लाउनुपर्छ एलएनलाई लाउनुपर्छ। यो ध्रुव सत्य कुरा हो। ल अब हामी अर्को पोलिट्रोपिक प्रोसेस। यो च्याप्टरको एकदमै इम्पोर्टेन्ट टपिक नै हो। यसको डेरिभेसन नि एकदम गाह्रो छ। त्यही भएर मैले यो डेरिभेसन चाहिँ म अहिले आफैले गरेर तपाईँले सम्झाउने भएको कारणले मैले यसमा लेखेको छैन। र पोलिट्रोपिक प्रोसेस भनेको हो थर्मोडाइनामिक प्रोसेस विच फ्लो द रिलेसन पिबी को पावर एन इक्वल टु कन्स्टेन्ट इज कल्ड पोलिट्रोपिक प्रोसेस एन्ड द इन्डेक्स एन इज पोलिट्रोपिक इन्डेक्स। पोलिट्रोपिक प्रोसेस यस्तो प्रोसेस हो जसले पिबी इक्वल टु एन इक्वल टु कन्स्टेन्ट रिलेसन फ्लो गर्दा त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ पोलिट्रोपिक प्रोसेस। पिबी इक्वल टु एन हेर्छ के, पिबी इक्वल टु एन इक्वल टु के हुन्छ, अनि त्यसपछि यसमा पी इक्वल टु के बाई भिएन हुन्छ होइन। अनि यसको पिबी डायग्राम पनि सेम आइसोथर्मिकको जस्तै हुन्छ, किनभने यसमा कन्स्टेन्ट प्रेसर नि हुँदैन, कन्स्टेन्ट भोल्युम हुँदैन, त्यही भएर कर्भ नै हुन्छ। ल अब यसको डेरिभेसन गरौँ। डब्लु इक्वल टु भी1देखि भी2 पीडिबी छ होइन। अब चाहिँ यसमा के छ भन्दाखेरि भी1 भी2 नै छ। अब पी भनेको के छ,
के बाई भिएन डिभी छ कि छैन। के कन्सटेन्ट बाहिर आउँछ, के कन्सटेन्ट बाहिर आउँदाखेरि V1 V2 अनि यो V1 चाहिँ माथि आउँदा के हुन्छ V माइनस एन डिभी हुन्छ होइन, डिभी भयो कि नै। अब हामीले यसलाई इन्टिग्रेसन लाउँदाखेरि यो के हुन्छ भन्दाखेरि V माइनस एन प्लस 1 अपन एन माइनस प्लस 1 V2 V1। डेरिभेटिभमा पावरमा माइनस हुन्थ्यो भने इन्टिग्रेसनमा जहिले पनि पावर प्लस 1 अपन त्यही माथिको पावरले तल डिभाइड हुन्छ। यो म्याथमा युज हुने कुरा हो, त्यही भएर यो म धेरै यसमा डिस्कस गर्दिनँ। यो चाहिँ यति हो कि डेरिभेटिभमा यो पावरमा माइनस हुन्थ्यो भने इन्टिग्रेसनमा प्लस हुन्छ होइन। अनि त्यसपछि के त के भइहाल्यो, यो तलको यता बाहिर आयो 1 माइनस एन आयो। अनि अब यसमा के हुन्छ भने चाहिँ यो बाहिर आयो भने यसमा के हुन्छ फेरि यो दुईवटा यहाँ राख्ने नि घटाउने त हो नि इन्टिग्रेसन जस्तो। अनि V2 माइनस एन प्लस 1 माइनस V1 माइनस एन प्लस 1 होइन। अब केले भित्र दुवै ठाउँमा मल्टिप्लाई गरिदिउँ न त एकचोटि है। के V2 माइनस एन प्लस 1 माइनस के V1 माइनस एन प्लस 1 अपन 1 माइनस एन हो कि नै। अब इक्वल टु के छ, के इक्वल टु पी भिएन भने यो त कन्सटेन्ट हो। हामीले P1 V1 एन पनि लाउन सक्छौँ, P2 V2 एन पनि राख्न सक्छौँ यहाँ। त्यो भएको कारणले अब यो V2 छ होइन, V2 भएको कारणले हामीले यहाँ V2 नै राखौँ। P2 V2 एन माइनस एन प्लस 1 माइनस P1 V1 एन अनि त्यसपछि V1 माइनस एन प्लस 1 अपन 1 माइनस एन। अब यसमा के हुन्छ भन्दाखेरि यो दुईटाको बेस सेम छ भने हाम्रो के हुन्छ पावर एड हुन्छ। पावर एड भयो भने युएन कर्छ, त्यसमा के हुन्छ P2 V2 मात्र हुन्छ, P2 V2 मात्र हुन्छ। किनभने यो दुईटाको बेस सेम छ, बेस सेम भयो भने पावर एड हुन्छ। यो प्लस छ यो माइनस छ, एड भयो भने यो दुईटा कर्छ, P2 V2 मात्र बच्छ। सेम यसमा पनि P2 V2 एन छ, यसमा पनि के हुन्छ यो दुईटाको एड हुन्छ, यो दुईटाको एड भने प्लस माइनस छ यो क्यान्सल हुन्छ। त्यही भएर के हुन्छ P1 V1 हुन्छ अनि के भयो 1 माइनस एन। ओक्डन इक्वल टु पोलिट्रोपिक प्रोसेसको ओक्डन के हुँदो रहेछ P2 V2 माइनस P1 V1 1 माइनस एन हुँदो रहेछ। आइसोबेरिकमा के हुन्छ, आइसोबेरिकमा कन्सटेन्ट प्रेसर हुन्छ, आइसोकोरिकमा कन्सटेन्ट भोल्युम हुन्छ, आइसोथर्मिक प्रोसेसमा कन्सटेन्ट टेम्परेचर हुन्छ र पोलिट्रोपिक प्रोसेसमा PVN इक्वल टु के हुन्छ र यसको ओक्डन चाहिँ के हुन्छ द ओक्डन इक्वल टु P2 V2 माइनस P1 V1 1 माइनस एन। अब यति डेरिभेसन गरिसकेपछि अब हामी एउटा इक्जाम्पल सल्भ गरौँ, त्यसपछि चाहिँ तपाईँलाई हिट एन्ड वर्कको बारेमा सबै कुराहरू के हुन्छ क्लियर हुन्छ भनेर मैले अब एउटा इक्जाम्पल सल्भ गरिदिन्छु। ल है के भनेको छ यसमा यो इक्जाम्पलले तपाईँको यो अगाडिको छ नि यो 3-4वटा डेरिभेसन त्यो सबै फ्लो गर्छ। ल के भनेको छ द इयर अन्डरगोज 3 प्रोसेस इन सिरिज अफ फ्रम अ साइकल भने होइन। प्रोसेस 1 देखि 2 मा के छ कम्प्रेसन विथ PB1 माइनस PB को पावर 1.3 इक्वल टु कन्सटेन्ट फ्रम P1 100 kP V1 0.04 मिटर क्युब एन्ड V2 0.02 मिटर क्युब। ल प्रोसेस 1 देखि 2 हेरौँ। पहिला सुरु प्रोसेस 1 देखि 2 हेरौँ। प्रोसेसमा PB को पावर 1.3 दिनु बित्तिकै के हो आफैले बुझिहाल्नुपर्छ यो के हो पोलिट्रोपिक प्रोसेस हो, पोलिट्रोपिक प्रोसेस हो। ल फर्स्टमा यतिको गरौँ ल है। फर्स्टमा यतिको गर्दाखेरि पोलिट्रोपिक प्रोसेस सोलुसन हियर हैन। प्रोसेस 1 देखि 2 मा के कन्डिसन दिएको छ पहिला गिभन लेखौँ P1 इक्वल टु 100 kPa V1 इक्वल टु 0.04 मिटर क्युब V2 इक्वल टु 0.02 मिटर क्युब र कन्डिसन के छ PB को पावर 1.3 इक्वल टु कन्सटेन्ट छ। यो PB को पावर 1.3 आउने बित्तिकै यो कस्तो फर्ममा छ PB को पावर n इक्वल टु कन्सटेन्ट। यो के फर्ममा आयो पोलिट्रोपिक प्रोसेस। अब यो कन्सटेन्ट भएको कारणले हामीले यसलाई के लेख्न सक्छौँ
P1 V1 1.3 इक्वल टु P2 V2 1.3 ल यहाँनिर हेर्नुहोस् त मैले के भनेको छ थर्मोडाइनामिक प्रोसेस विच फ्लो द रिलेसन पिबी एन इक्वल टु कन्सटेन्ट इज कल पोलिट्रोपिक प्रोसेस यो पोलिट्रोपिक प्रोसेसमा पऱ्यो अब P1 दिएको छ हामीलाई P1 कति छ 100 छ इन्टु V1 कति छ 0.04 को पावर कति छ 1.3 छ P2 हामीलाई निकाल्नु पर्ने छ V2 कति छ 0.02 को के छ 1.3 छ अब हामीले यसलाई क्याल्कुलेटरमा हानेर सल्भ गरौँ P2 कति आउँछ क्याल्कुलेटरमा हान्दाखेरि अब यसको P2 कति आउँछ भन्दाखेरि 0.04 को पावर 1.3 इन्टु 100 अन्त कति आयो 1.52 आयो यसमा चाहिँ कति आयो P2 इक्वल टु 1.523 अपन अब यसको यसले डिभाइड गरेर 0.02 को पावर 1.3 6.18 इन्टु 10 to the power -3 अब त्यो माथिकोलाई डिभाइड गरौँ 1.523 P2 कति आयो क्याल्कुलेटर P2 इक्वल टु 246.24 kPa आयो हामीलाई P1 नि आयो P2 नि आयो भने चाहिँ अब वर्क डन पोलिट्रोपिक प्रोसेसको वर्क डनको फर्मुला के थियो वर्क डन हैन वर्क डन हामीलाई वर्क डन त निकाल्नु पर्ने हो वर्क डन इक्वल टु W इक्वल टु पोलिट्रोपिक प्रोसेसको वर्क डन कति थियो हामीले अघि भर्खर निकालेको P2 V2 माइनस P1 V1 अपन 1 माइनस n नपत्या यहाँ हेर्नुहोस् वर्क डन भर्खर निकालेको थियौँ P2 V2 माइनस P1 V1 1 माइनस n अब P2 कति छ 246.24 इन्टु V2 भनेको छ 0.02 छ र P1 भनेको छ 100 इन्टु 0.04 छ 1 माइनस उसको कति छ यहाँ निकल कति छ 1.3 छ अब यसलाई डाइरेक्ट क्याल्कुलेटरमा हानौँ हामी क्याल्कुलेटरमा हान्दाखेरि यसको एन्सर कति आउँछ भन्दाखेरि यसको एन्सर कति आउँछ भन्दाखेरि -3.03 वर्क डन 1 देखि 2 गर्दाखेरि कति आयो वर्क डन कति आयो -3.03 किलो जुल हामीले के भनेको छौँ यदि वर्क डन माइनसमा आयो भने यो आइस कम्प्रेसन हुन्छ जहिले पनि कम्प्रेसन हुन्छ यो चाहिँ के यसको चाहिँ के हुन्छ अब कम्प्रेसन भयो वर्क डन नेगेटिभमा आउँछ भनिसकेको छु मैले र अब हाम्रो अब के छ क्वेसन सेकेन्ड प्रोसेस 2 छ कन्स्टेन्ट प्रेसर प्रोसेस V3 इक्वल टु V1 छ यसमा के दियो भने चाहिँ कन्स्टेन्ट प्रेसर दियो हैन प्रोसेस 2 दियो कन्स्टेन्ट प्रेसर भन्न बित्तिकै के हो यो आइसोबेरिक प्रोसेस 2 देखि 3 हैन कन्स्टेन्ट प्रेसर प्रोसेस कन्स्टेन्ट प्रेसर प्रोसेस हैन कन्स्टेन्ट प्रेसर प्रोसेस भयो यसमा के छ V3 इक्वल टु V1 छ गिभन लेखौँ अब V3 इक्वल टु V2 त हामीलाई थाहा नै छ यसमा चाहिँ V2 कति हुन्छ यसमा V2 इक्वल टु कति हुने भयो 0.02 हुने मिटर क्युब हुने भयो र V3 के हुने भयो 0.04 मिटर क्युब हुने के भने यहाँ कन्स्टेन्ट के छ जो V3 इक्वल टु V1 दिएको छ र अब यसको वर्क डन के छ वर्क डन इक्वल टु के छ कन्स्टेन्ट प्रेसर P नै हुन्छ कन्स्टेन्ट प्रेसर P3 भयो भने हामीले अघि के गरेका थियौँ प्रेसर ठुलोदेखि सानो घटाएको थियौँ नि त त्यही भएर V3 माइनस V2 हुन्छ यसमा V3 माइनस V2 हुने भयो हैन र यसमा प्रेसर कति हुन्छ भन्दाखेरि यसमा प्रेसर अघि निकालेको प्रेसर के हुन्छ प्रेसर 1 देखि 2 हुन्थ्यो नि प्रोसेस अघि के थियो 1 देखि 2 थियो P1 कति थियो 100 kP थियो र P2 कति थियो 245.24 थियो हैन अनि त्यही भएको कारणले अब हाम्रो यसमा चाहिँ प्रेसर के हुन्छ प्रेसर इक्वल टु के हुन्छ हाम्रो 245.75 हुन्छ र V3 कति छ 0.04 माइनस 0.02 हुन्छ र यसलाई क्याल्कुलेटरमा हान्दाखेरि कति हुन्छ भन्दाखेरि 0.04 माइनस 0.02 इन्टु 245.75 यसमा कति आउँछ यसमा वर्क डन कति आउँछ 4.915 किलो जुल वर्क डन 2 देखि 3 कति आयो
4.195 आयो। वर्क डन 1 देखि 2 -3 आयो। र अब के छ, अब प्रोसेस 3 देखि 1 प्रोसेस 3 देखि 1 के छ, कन्स्टेन्ट भोल्युम। हामीलाई थाहा छ यदि कन्स्टेन्ट भोल्युम भएन वर्क डन जहिले पनि 0 हुन्छ, वर्क डन जहिले पनि 0 हुन्छ, वर्क डन जहिले पनि 0 हुन्छ र कन्स्टेन्ट भोल्युम भयो भने वर्क डन 0 हुन्छ। त्यही भएको कारणले अब वर्क डन हामीले डाइरेक्ट के लेख्छौँ, 3 देखि 1 वर्क डन इक्वल टु 0 बिकज कन्स्टेन्ट भोल्युम लेखिदिउँ। कन्स्टेन्ट भोल्युम मैले त्यत्रो भनेको होइन त, नपत्ता यहाँ हेर्नुहोस् तपाईँले। आइसोकोरिक प्रोसेस द वर्क डन इज अलवेज 0। कन्स्टेन्ट भोल्युम आयो भने वर्क डन 0 हुन्छ। अब नेट वर्क डन निकाल्नु पऱ्यो। नेट वर्क डन निकाल्नको लागि W इक्वल टु W 1 देखि 2 प्लस W 2 देखि 3 प्लस W 3 देखि 1। 1 देखि 2 को वर्क डन कति छ, -3.03 प्लस वर्क डन 2 देखि 3 कति छ, 4.915 प्लस 3 देखि 1 कति छ, 0 छ। नेट वर्क डन कति आयो, यसलाई घटाउँदाखेरि 1.885 किलो जुल आयो। नेट वर्क डन कति आयो, यति आयो। अब अझै पनि एउटा क्वेसन बाँकी छ हामीलाई मेन, स्केच द प्रोसेस अन पिभी डायग्राम एन्ड डिटरमाइन द वर्क ट्रान्सफर। अब पिभी डायग्राम हामीलाई देखा पर्यो। पिभी डायग्राम देखा भन्यो। अब हामीले पिभी डायग्राम कसरी देखाउने भन्दाखेरि अघि मैले तपाईँहरूलाई पिभी डायग्राम यसको यति हुन्छ भनेर भनिसकेको छु। ल पिभी डायग्राम देखाउँ ल पिभी डायग्राम कसरी गराउने म तपाईँहरूलाई सिकाइदिइहाल्छु। पिभी डायग्राम, यो पिभी डायग्राम एकदम जान्नुपर्ने कुराहरू हो। ल यता भी छ, यता के छ, पिभी छ होइन। फर्स्टमा के भनेको छ, ल कम्प्रेसन विथ पिभी 1.3 दियो, पिभीको पावर 1.3 दियो होइन। भनेपछि यसको वर्क डन हेरौँ। अब यसको वर्क डन कति छ, नेगेटिभमा छ। नेगेटिभमा छ भने चाहिँ यो के भयो, एक्सपान्सन भएन, यो कम्प्रेसन भयो होइन। कम्प्रेसन भयो भने पोलिट्रोपिक प्रोसेसमा भोल्युम नि कन्स्टेन्ट हुँदैन, के प्रेसर नि कन्स्टेन्ट हुँदैन। त्यही भएर यस्तो हुन्छ, कप जस्तो हुन्छ। यो कप जस्तो, यस्तो कप जस्तो हुन्छ होइन, कप जस्तो हुन्छ। यसमा वर्क डन नेगेटिभ आएको छ। नेगेटिभ आयो भने एक्सपान्सन हुँदैन, नेगेटिभ आयो भने कम्प्रेसन हुन्छ। यो तलदेखि माथि जान्छ। अब 1 देखि 2 भयो, यो तलदेखि माथि भयो। यदि एक्सपान्सन भइदिएको भए माथिदेखि तल जान्थ्यो, यो स्योर हो। यदि एक्सपान्सन भइदिएको भए माथिदेखि तल जान्थ्यो होइन। कम्प्रेसन भयो, माथिदेखि तलदेखि माथि गयो। ल सेकेन्ड केस के छ र, सेकेन्ड केस के छ, कन्स्टेन्ट प्रेसर। कन्स्टेन्ट प्रेसर भनेपछि कन्स्टेन्ट प्रेसर भयो भने भोल्युमसँग के हुन्छ, यो प्यारालल हुन्छ। ल भोल्युमसँग प्यारालल भयो, कति भयो, 2 देखि 3 भयो। र अर्को के छ, कन्स्टेन्ट भोल्युम। यदि कन्स्टेन्ट भोल्युम भयो भने के छ, यसमा चाहिँ मैले किन लेफ्ट टु राइट लगाएँ भने यसको भोल्युम हेर्नुहोस् त पोजिटिभ छ, यो चाहिँ के हो, एक्सपान्सन हो। अब र लास्टमा के छ, कन्स्टेन्ट भोल्युम छ। कन्स्टेन्ट भोल्युम भयो भने प्रेसर के हुन्छ, प्रेसरसँग प्यारालल हुन्छ। 3 देखि 1 तपाईँको पिभी डायग्राम यही हो। पिभी डायग्राम त्यति गाह्रो पनि छैन। पिभी डायग्राम यति हो। हिट एन्ड त्यति गाह्रो छैन। त्यही हो, मैले तपाईँले डेरिभेसन नै भनिसकेँ। अब तपाईँहरूलाई जहाँसम्म लाग्छ तपाईँले यो च्याप्टर बुझिसक्नुभयो। तैपनि म एक कुरा भनिदिन्छु, आइसोबेरिक भनेको कन्स्टेन्ट प्रेसर हो। यसको भोल्युम, यसको वर्क डन चाहिँ के हुन्छ, PV2 - V1 हुन्छ। लेफ्ट टु राइट गयो भने एक्सपान्सन, राइट टु लेफ्ट आयो भने कम्प्रेसन। कम्प्रेसनमा वर्क डन नेगेटिभ हुन्छ, एक्सपान्सनमा वर्क डन जहिले पनि पोजिटिभ हुन्छ। आइसोकोरिक प्रोसेस, आइसोकोरिक भनेको युनिट अफ भोल्युम हो। यसको वर्क डन जहिले पनि 0 हुन्छ, यो भने कन्स्टेन्ट भोल्युम हो। आइसोथर्मिक प्रोसेसमा कन्स्टेन्ट टेम्परेचर हुन्छ। PV इक्वल टु के रिलेसन आउने बित्तिकै के हुन्छ, यो आइसोथर्मिक प्रोसेस हो। आइसोथर्मिक प्रोसेसको वर्क डन के हुन्छ, P1 V1 ln V2/V1 हुन्छ। यसको पिभी डायग्राम चाहिँ कर्भ हुन्छ। अनि के अरे थर्मोडाइनामिक्स च्याप्टरमा जहिले पनि हामीले चाहिँ के गर्नुपर्छ, ln मात्र लाउनुपर्छ, लग दिनु हुँदैन। अनि अर्को पोलिट्रोपिक प्रोसेस, यदि रिलेसन पिभीको पावर n इक्वल कन्स्टेन्ट आयो भने त्यो चाहिँ के हुन्छ, पोलिट्रोपिक प्रोसेस हुन्छ। अनि त्यसपछि यसको वर्क डन चाहिँ P2 V2 - P1/V1/1 - n हुन्छ। र यति मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई मैले यसको इम्पोर्टेन्ट कुराहरू भनिसकेँ। अब तपाईँहरूले घरमा प्र्याक्टिस गर्नु होला। र यदि तपाईँहरूलाई यो च्याप्टरको बारेमा कुनै पनि डाउट छ भने मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। र यदि तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब बटनमा क्लिक गर्नु होला। यदि तपाईँलाई मेरो स्टेप्सहरू, मैले बोलेको कुराहरू तपाईँलाई अलिकति मन पऱ्यो, अलिकति फाइदाजनक लाग्छ भने तपाईँको
साथीहरूलाई पनि सेयर गर्नु होला र आगामी आउने भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला हस् थ्यांक यू